स्वर्गद्वारी अर्थात् स्वर्ग जाने ढोका। नेपालको पश्चिमी पहाडी क्षेत्रको प्युठान जिल्लामा समुद्री सतहबाट झण्डै 2120 मिटर उचाइमा रहेको यो पावन भूमि सदाबहार हरियाली र गुरुमण्डलको छत्रछायामा अवस्थित छ। लोकमान्यता अनुसार महाभारत कालमा 5 पाण्डवहरू द्रौपदी र एउटा कुकुरसहित स्वर्गारोहण गर्दा यही बाटो भएर गएका थिए। पुराण अनुसार देवराज इन्द्रले पनि यही विशाल यज्ञ गरेको विश्वास गरिन्छ। 19औं शताब्दीको अन्त्यतिर बालतपस्वी महाप्रभु श्री 108 स्वामी हंसानन्द गिरिजी महाराजले यस निर्जन पहाडलाई आफ्नो तपोभूमि बनाउनुभयो। उहाँकै कठोर साधना र वैदिक परम्पराको जगमा आज स्वर्गद्वारी विश्वभरका सनातनीहरूको आस्थाको केन्द्र बनेको छ। विक्रम सम्वत 1951 देखि सुरु भएको अखण्ड महायज्ञ यहाँ 130 वर्षभन्दा बढी समयदेखि एक पल पनि ननिभाई निरन्तर बलिरहेको छ। यो अखण्ड अग्निलाई दिव्य शक्ति र आध्यात्मिक ऊर्जाको जीवन्त मानिन्छ। यहाँ आउने हरेक भक्तको मन शान्त हुन्छ, थकित आत्मा ताजा हुन्छ। जय स्वर्गद्वारी, जय महाप्रभु।